सुन्दरादेखि हामी गर्जुधारा जाँदैछौँ। खानकोट हुँदै गर्जुधारा यो सुन्दरा हो। निधारेको के छ अरे प्रोग्रामै रहेछ के हो यो दशरथ रङ्गशाला अगाडि देखिएको
रङ्गशाला हो त्यो स्टेडियम बाटै छैन अर्को बाटो निस्केर जाने यही नै बाटो आउँछ फेरि बेलुका आज सर्टकट खुल्ने बेलुका अरे ज्यादा यहाँ अहिले यो त्रिपुरेश्वर चोक लेफ्ट टर्नबाट गइयो भने थापाथली आउँछ अनि राइट टर्नबाट गयो भने कालीमाटी वर्ल्ड ट्रेड सेन्टर भनेको यही हो अगाडि देखिएको पछाडि सर्नु न तपाईँ
बस्ती गए जाम जाम खाना नपाइने जाम हो यो कालीमाटी चोक आयो त्यसलाई हामी चाहिँ कालीमाटी चोक भन्छौँ लेफ्ट साइडबाट गयो भने हामी बल्कु पुग्छौँ बाटो यही हो त कता जानुहुन्छ अब नो वे तर रिङ रोडै रिङ रोड आयो भने हुन्छ छिटो हुन्छ रिङ रोडको गल्ली यस्तै going on here.
Thank you.
ल एकछिन एकछिन स्टप गराउँ।